यस्तो खालको भिडियो बनाउनको लागि एकदमै सजिलो छ। कसरी बनाउने भनेर आज म सिकाउन गइरहेको छु। यदि यो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक पनि गर्नुहोला। सो सुरुमा तपाईले फेस एपलाई प्ले स्टोरबाट डाउनलोड गर्नुहोला, त्यसपछि ओपन गर्नुहोला। सो फेस एप ओपन भइसकेपछि तपाईले तपाईको फोटो चाहिँ काट्ने छ। तपाईको फोटो चाहिँ सिलेक्ट गर्नुहोला एउटा। सो तपाईले देखाउन मैले एउटा फोटो सिलेक्ट गरे। सो त्यसपछि लोडिङ हुनेछ। अब त्यसपछि अब यहाँ मुनि सार्नुहोला यसरी लेफ्ट साइडमा यहाँ चाहिँ जेन्डर भनेर आउनेछ। यो जेन्डरमा ओके गर्नुहोला। सो त्यसपछि 2 नम्बर फिमेल 2 को 2 लाई सिलेक्ट गर्नुहोला। सो त्यसपछि तपाईको फोटो चाहिँ यस्तो खालको बन्नेछ। सो त्यसपछि यसले एप्लाई गरिदिनु होला। सो त्यसपछि अब फेरि लेफ्ट साइडमा यसरी सार्नु होला। फेरि यहाँ चाहिँ स्माइल्स भन्ने देख्न सक्नुहुन्छ, स्माइलमा ओके गर्नु होला। सो त्यसपछि स्माइल क्लासिक चाहिँ हामीले फ्री चलाउन पाउने छौं। यो चाहिँ प्रोले मात्र चलाउन पाउँछ। सो प्रो भर्जनमा मात्र चलाउन मिल्छ। यता यो क्लासिक चाहिँ एकदम फ्री छ। यो क्लासिकमा ओके गर्नु होला। सो त्यसपछि यस्तो खालको हाम्रो फोटो चाहिँ केटाबाट केटी बन्ने छ। सो त्यसपछि यसलाई अप्लाई गरिदिनु होला। सो यति भइसकेपछि अब सेभ गरिदिनु होला। सो यति सेभ भइसकेपछि अब सिधै ब्याक जानु होला। सो त्यसपछि टिकटकलाई ओपन गर्नु होला। सो टिकटकलाई ओपन गरिसकेपछि माथि सर्च बारमा चाहिँ सर्च गर्नु होला। सो सर्च बारमा ओके गर्नु होला। सो त्यसपछि सर्च बारमा ओके गर्नु होला। टेक फर यु नेपाल 1 सर्च गर्नु होला। सो मेरो चाहिँ अलरेडी सर्च गरेको हुनाले यहाँ आउँछ। यो चाहिँ मेरो टिकटक युजर नेम हो। सो त्यसपछि अहिले भर्खरै मैले भिडियो हालेको छु, त्यस्तो खालको बनाउने छौं। सो त्यसपछि मेरो युजर नेममा ओके गर्नु होला। सो युजर नेममा ओके गरिसकेपछि यो 2 नम्बरमा छ। यो पिन गरेको हैन, यो जुन अहिले भर्खरै हालेको दी प्ले भएको। सो भिडियोको डिस्क्रिप्सनमा लिंक राख्दिनुस्, त्यहाँबाट नि ओपन गर्नु होला। सो त्यसपछि यसले ओपन गर्नु होला। सो त्यसपछि पहिले हामीले यो सङलाई चाहिँ एड टु फेभरेटमा राख्नु पर्ने हुन्छ। त्यसको लागि यो यहाँ ओके गर्नु होला। सो त्यसपछि अब यो सङलाई एड टु फेभरेटमा ओके गरिदिनु होला। सो त्यसपछि ब्याक आउनु होला। सो ब्याक आइसकेपछि क्यापकट रेडिस टेम्पलेटमा ओके गर्नु होला। सो क्यापकट रेडिसमा ओके गरिसकेपछि युज टेम्पलेट इन क्यापकटमा ओके गर्नु होला। सो अलिकति टाइम लिनेछ। सो त्यसपछि यस्तो खालको इन्टरफेस खोल्नेछ। सो युज टेम्पलेटमा ओके गर्नु होला। युज टेम्पलेटमा ओके गरिसकेपछि अहिले तपाईले भर्खरै एडिट गर्नुभएको दुईटा फोटो, यो एक ओरिजिनलको एउटा र तपाईले एडिट गर्नुभएको फोटो, केटाबाट केटी बनाउनु भएको फोटो यहाँ दुईटै शो हुनेछ। त्यसपछि तपाईले पहिलो ओरिजिनल फोटोलाई सिलेक्ट गर्नु होला। त्यसपछि तपाईले एडिट गर्नुभएको फोटोलाई सिलेक्ट गर्नु होला। सो दुईटै सिलेक्ट गरिसकेपछि प्रिभ्यूमा ओके गर्नु होला। सो प्रिभ्यूमा ओके गरिसकेपछि चाहिँ तपाईको भिडियो चाहिँ यस्तो खालको सो बन्ने छ। सो यसमा चाहिँ अलिकति प्रब्लम के आयो भन्दाखेरि सो तपाईले यो जुन तपाईले फेस एपबाट एडिट गर्नुभएको फोटोमा चाहिँ जुन वाटरमार्क देखिरहेछ त्यसले हटाउनको लागि सो यो फोटोमा ओके गर्नु होला। सो त्यसपछि एडिटमा ओके गर्नु होला। सो त्यसपछि क्रपमा जानु होला। सो क्रपमा गएपछि अलिकति दुईटा औंलाले यसरी यसलाई जुम गरिदिनु होला। सो यसरी जुन फेस एप वाटरमार्क चाहिँ हट्ने गरी त्यसपछि कन्फर्म गरिदिनु होला। सो त्यसपछि यस्तो खालको चाहिँ तपाईको भिडियो सो बन्ने छ। सो त्यसपछि यसलाई एक्सपोर्ट गर्नको लागि एड साउन्ड इन टिकटकमा ओके गरिदिनु होला। सो त्यसपछि कसरी साउन्ड एड गर्ने त्यो पनि म सिकाउने छु। सो त्यसपछि अब अटोमेटिक भिडियो चाहिँ टिकटकमा जाने। सो यसरी चाहिँ हाम्रो भिडियो चाहिँ टिकटकमा आउने छ। अब यहाँ चाहिँ हामीले साउन्ड एड गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ माथि एड साउन्ड भनेर माथि देखाइरहेछ, यसमा ओके गर्नु होला। तपाईको यहाँ तल नि देखाउन सक्छ, मेरो चाहिँ माथि देखाएको छ। सो त्यसपछि एड साउन्डमा ओके गर्नु होला। सो त्यसपछि यहाँ चाहिँ डिस्कभर मोर साउन्ड भनेर देखाइरहेछ, यो एरो यसमा ओके गर्नु होला। त्यसपछि तपाईले को अहिले भर्खरै म्युजिक प्राइभेटमा राखेको यहाँ देखाउँछ, प्राइभेटमा ओके गर्नु होला। त्यसपछि अहिले भर्खरै तपाईले म्युजिक प्राइभेटमा राख्नु भएको यहाँ शो गर्नेछ, यसलाई सिलेक्ट गर्नु होला। त्यसपछि यसलाई राइट दिनु होला। सो अब यति भइसकेपछि यहाँ तपाईको कुनै पनि कारणले यहाँ दुईटा साउन्ड बज्यो भने यहाँ यसमा चाहिँ भोल्युम यो हो। सो यो भोल्युममा ओके गर्नु होला। त्यसपछि यो ओरिजिनल सङलाई चाहिँ यसरी
0 बनाइदिनु होला त्यसपछि डन गरिदिनु होला अब त्यसपछि नेक्स्ट गरिदिनु होला सो नेक्स्ट गरेपछि यहाँ तपाईले राम्रो ह्याशट्यागहरु हालेर भिडियोलाई पोस्ट गर्न सक्नुहुन्छ सो तपाईलाई यो भिडियो कस्तो लाग्यो यदि तपाईलाई राम्रो लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब पनि गर्नु होला